हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू लिएर उपस्थित भएका छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा दैनिक रूपमा तर फरक समयमा प्रस्तुत हुने गर्छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हामी यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हामीले सङ्गालिरहेका छौँ। त्यसका लागि केही आधारहरू छन् जुन पुरा नभइकन न त समृद्धि भेटिन्छ न त हामी खुसी हुन सक्छौँ, सुखी हुन सक्छौँ। तीमध्ये एउटा महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण आधार हो स्वास्थ्य। त्यसले पनि नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसैले पनि त्यही आवश्यकता महसुस गरेरै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ र आजसम्म पनि निरन्तर छ। दर्शकवृन्द, आज पनि कार्यक्रममा हामीसँग केही समसामयिक स्वास्थ्य सम्बन्धी जानकारीमूलक अनि चेतनामूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एक किसिम प्रसङ्ग कोरोना भाइरसको त्रासले सिङ्गो संसार नै पिरोलिरहेको अवस्थामा पनि नेपालले भने केही राहत किन पायो भने यहाँ मृत्युदर कम भयो र सङ्क्रमण दर पनि कम भयो। तर अहिले पछिल्लो समयमा यो सङ्क्रमण फेरि बढ्न थालेको छ विश्वका केही देशहरूमा र छिमेकी मित्र राष्ट्र भारतमा पनि। यसकारणले कतै नेपालमा पनि बढ्ने हो कि भनेर हामीमा अर्को त्रास थपिएको छ। यो विषयमा हामी एउटा विशेष रिपोर्ट आज प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले स्वास्थ्य संवाद पनि प्रस्तुत गर्ने गरेका छौँ, अर्थात् एकजना विज्ञसँग कुराकानी पनि गर्ने गरेका छौँ यो कार्यक्रममा। त्यसै क्रममा आज हामी युरोलोजी अर्थात् मूत्र प्रणाली सम्बन्धी विशेष संवाद प्रस्तुत गर्नेछौँ। यो एउटा यस्तो प्रणाली हो, यस्तो रोग हो जसले मानिसलाई धेरै दुःख दिने गर्छ यदि रोग लाग्यो भने। पिसाब सम्बन्धी इन्फेक्सन हुने अनि विभिन्न खालका समस्याहरू हुन सक्छन् यदि यो रोग लाग्यो भने। खासमा यो रोग भनेको के हो, कसरी लाग्छ, यसले कसरी दुःख दिन्छ, समाधान कसरी खोज्ने लगायतका विभिन्न कुराहरू हामीले आजको संवादमा प्रस्तुत गर्नेछौँ। त्यसैगरी हामीले प्रस्तुत गर्ने गरेका छोटा सामाजिक सन्देशहरू पनि आज रहनेछन्। ती फरक विषयका हुन्छन् तर महत्त्वपूर्ण हुन्छन्। अनि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर हामीले पछिल्लो समयमा जुन प्रस्तुत गरिरहेका छौँ एउटा सेगमेन्ट मेरो जीवनशैली, आज त्यो पनि प्रस्तुत गर्नेछौँ। हामीले खाने खानपान, हामीले गर्ने शारीरिक अभ्यास लगायतका कुराहरू कस्ता हुनुपर्छ भनेर विभिन्न विज्ञहरूले सुझाव दिँदै आउनुभएको छ। आज पनि त्यो सेगमेन्टलाई हामी निरन्तरता दिनेछौँ। यसरी 1 घण्टाको समयमा फरक तर महत्त्वपूर्ण विषयमा जानकारीमूलक सामग्रीहरू हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरुवातमा भने कोरोना भाइरस सम्बन्धी हामीले तयार पारेको यो अहिलेको समसामयिक विशेष रिपोर्ट। कोरोना भाइरस संक्रमणको गति पुनः बढ्न थालेको छ। पछिल्लो 2 सातादेखि संक्रमण दर बढ्न थालेको हो। केही सातासम्म 3-4% रहेको संक्रमण दर अहिले वात्तै बढ्दै गएको छ। भारतबाट नेपाल फर्किएकाहरूमा संक्रमण देखिनु तथा पछिल्लो समय कोरोना परीक्षण धेरै हुनुले पनि संक्रमण बढेको विज्ञहरूले बताएका छन्। भारतमा दोस्रो लहर सुरु भएसँगै त्यसको असर नेपालमा पनि परेको छ।
पछिल्लो दिनमा रोजगारीको लागि भारत गएका नेपालीहरू फर्कने क्रम बढ्दो छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी काठमाडौँमा सक्रिय सङ्क्रमित छन्। नेपालमा पछिल्लो एक सातामा कोरोना भाइरसका नयाँ थपिने सङ्क्रमित 40%ले वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छिमेकी राष्ट्रमा कोरोना सङ्क्रमण वृद्धि हुँदा त्यसको असर नेपालमा परेको जनाएको छ। नेपालमा कोरोना भाइरसको दोस्रो चरण आउने सम्भावना देखिएको विज्ञहरूले बताएका छन्। विगतमा भारतमा कोरोना सङ्क्रमण वृद्धि भएको 1 महिनापछि नेपालमा पनि सङ्क्रमण बढेको थियो। अहिले नेपाल र भारतमा मात्रै नभई दक्षिण एसियामै कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपले वृद्धि भएको छ। नेपालमा सङ्क्रमण दर र सङ्ख्या बिस्तारै उकालो लाग्दैछ, तर मानिसहरू अझै पनि निष्फिक्री भएर हिँड्न छाडेका छैनन्। मास्क तथा सेनिटाइजरको प्रयोग, सामाजिक दूरी कायम गर्ने जस्ता जनस्वास्थ्यका मापदण्ड कोरोनाबाट बचाउने मूल मन्त्र हो। पछिल्लो समय छिमेकी मुलुक भारतमा सङ्क्रमण दर बढ्दो छ। यसले नेपालमा कोरोनाको जोखिम झनै बढाएको छ। त्यसैले जनस्वास्थ्यका मापदण्ड पालना गर्न विज्ञहरूले आग्रह गरेका छन्। भारतमा सङ्क्रमणको दर बढ्न थालेपछि विभिन्न प्रान्त र केही सहरहरूमा लकडाउन तथा रात्रिकालीन कर्फ्यू लगाउन थालिएको छ। तर ती प्रान्तमा रहेका नेपालीहरू स्वदेश फर्कँदा उनीहरूसँगै नेपालमा सङ्क्रमण प्रवेश गर्ने जोखिम छ। भारत लगायत अन्य देशमा सङ्क्रमण दर बढ्दै गएकोले नेपालमा पनि पुनः महामारीको अवस्था नआउला भन्न सकिन्न। अन्य देशको अवस्था देखेर सतर्कता र तयारी अघि बढाउनु नै सबैको हित हुनेछ। कोभिड-19 को सङ्क्रमण फैलिन नदिन सामाजिक दूरी कायम राख्नु, मास्क अनिवार्य लगाउनु र नियमित हात धुनु अझै आवश्यक छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा औषधि सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा
हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा
थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब एक किसिम प्रसङ्ग युरोलोजीको। हामीले यो कार्यक्रममा यसभन्दा अगाडि पनि यस विषयमा केही जानकारी प्रदान गरेका थियौँ। आज पनि त्यो जानकारी हामी पुनः प्रदान गर्दैछौँ। पिसाब सम्बन्धी के कस्ता रोगहरू हामीले लाग्न सक्छन्, लागिरहेका हुन सक्छन्, तीबाट कसरी बस्ने। यदि हामीले यो समस्याको समयमै समाधान खोज्न सकेनौँ भने यसले क्यान्सरसम्म निम्ताउन सक्ने भनेर विज्ञहरूले भन्दै आएका छन्। प्रोस्टेट लगायतका समस्याहरू अनि पिसाब सङ्क्रमण लगायतका सङ्क्रमणहरू पनि अर्थात् समस्याहरू पनि हुन सक्छन् हामीलाई यदि हामीले समयमै ध्यान दिएनौँ भने। यसै कुरालाई मध्यनजर गर्दै एकजना युरोलोजिस्टसँग हामीले संवाद गरेका छौँ। अबको स्वास्थ्य संवादमा हामी त्यही नै प्रस्तुत गर्दैछौँ। देशका विभिन्न अस्पतालमा युरोलोजीका बिरामीको सङ्ख्या धेरै बढेको छ। पिसाब सम्बन्धी रोग जसलाई युरोलोजिकल डिजिज भनिन्छ, यस अन्तर्गत कयौँ रोगहरू पर्दछन्। पिसाब सङ्क्रमणको समस्या, मूत्रपत्थरी, प्रोटेस्ट ग्रन्थि बढ्नु जस्ता रोगहरू कष्टदायी हुन्छन्। उमेर र व्यक्तिको जीवनशैलीका कारण मूत्र प्रणाली सम्बन्धी रोग फरक फरक खालका हुन्छन्। ससाना बालबालिकाहरूलाई जन्मजात प्रकृतिका रोग लाग्छन् भने उमेर बढ्दै गएपछि वंशानुगत रोग कम तर अन्य सङ्क्रमणको खतरा बढी हुन्छ। अर्कोतर्फ पछिल्लो समय मृगौलाको पत्थरीका बिरामी पनि बढिरहेका छन्। यस सम्बन्धी सर्जरीको विकास द्रुत गतिमा भएको छ। नेपालमा प्रविधिका हिसाबले सबै खाली प्रविधि उपलब्ध छ। युरेटर, प्रोटेस्ट लगायतको क्यान्सर, पत्थरी सम्बन्धी रोगहरू, पिसाब सङ्क्रमणको समस्या र समाधानबारे संवाद गरेका छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। डाक्टर साहब, यो पिसाबसँग सम्बन्धित एकदमै धेरै देखिने समस्याहरू चाहिँ के छन् त अहिलेको समयमा? मोस्टली भन्नाले युरिनरी ट्र्याक इन्फेक्सन भन्नाले मूत्रनलीको सङ्क्रमण नै पहिलोमा आउँछ। एज अनुसार 40s 50s को 50 वर्ष नागेको पुरुषहरूमा प्रोस्टेटले दिने समस्याहरू भइहाल्यो। र अरू भनेको चाहिँ हाम्रो कमन भनेको स्टोन डिजिज, पत्थरी, मृगौला सम्बन्धी, मृगौला मात्र होइन, मूत्रनलीमा एनिवेयर हुन सक्ने पत्थरी, यो मोस्टली 3टा मोस्ट कमन हो। हुन त हाम्रोमा म्यालिग्नेन्सी भन्नाले क्यान्सर सम्बन्धी पनि उति नै आउँछन्।
तर मोस्टली चाहिँ इन्फेक्सन प्रोस्टेट र स्टोन नै भन्नु पर्ला। यो अलिकति थोरै हामी पिसाब इन्फेक्सनको कुरा गरौँ होइन। डाक्टर साहब इन्फेक्सन चाहिँ के कारणले हुने गर्छ? इन्फेक्सन एज डिपेन्डेन्ट हुन्छ, मतलब उमेर अनुसार र स्त्रीमा हुन्छ कि पुरुषमा हुन्छ त्यो फरक पर्छ। बच्चादेखि सुरु गर्नु पर्दाखेरि पहिलो 1 वर्षमा चाहिँ पुरुष बच्चा मेल चाइल्डहरूमा चाहिँ इन्फेक्सन बढी देखिन्छ, अनि त्यो 1 वर्षपछि चाहिँ जहिले पनि पुरुष होइन कि फिमेलमा नै इन्फेक्सन देखिन्छ, चाइल्ड होस् या हाम्रो एडल्टको कुरा गरौँ होइन। अनि बच्चाहरूमा इन्फेक्सनको कारण चाहिँ कि त भित्र केही हामी कन्जेनिटल एनोमेली भन्छौँ त्यो भएर आउनसक्छ, अथवा कमन कजेसमा चाहिँ कन्स्टिपेसन भन्नाले दिशा क्लियर नहुने, हामी यसलाई इभ्याकुएसन सिन्ड्रोम भन्छौँ, दुवै पिसाब र दिशाको सिन्ड्रोम, यो बच्चाहरूमा भयो। अब टिनेजहरूमा र नर्मल एडल्टमा कुरा गर्नुपर्दाखेरि फिमेलमा चाहिँ मेलभन्दा कमन हुन्छ अघि भने जस्तै। यसको कारणहरू चाहिँ बिहापछि होइन चाहिँ जुन यौन सम्पर्क हुन्छ त्यो पछिको कारण एउटा हुन्छ, अर्को चाहिँ फेरि कन्स्टिपेसन पनि हो। र भित्री कन्जेनिटल एनोमेलीहरू छ भने अथवा पथैहरू भइरहेको भयो भने त्यो चाहिँ कमन कजेसमा नै आउँछन्। पुरुषमा चाहिँ युजली इन्फेक्सन कम हुन्छ अनलेस हामीहरू अब 40s-50s को कुरा गर्छौँ भने पुरुषमा अब अहिले अघि भने जस्तो प्रोस्टेटको समस्या देख्न थाल्छ, त्यो पनि एउटा कमन कज हो। प्रोस्टेटको कारणले पनि इन्फेक्सन हुन्छ? ए हजुर। अब यो चाहिँ ठ्याक्कै यसरी नै हुन्छ भने धेरै कारण हुन्छन्, एउटै मात्र इन्फेक्सन भनेको कीटाणु सम्बन्धी हुन्छ। अब कीटाणु यो कारणले कसरी आउँछ भन्दाखेरि छोटकरीमा भन्नु पर्दाखेरि युजली मोस्ट कमन भन्छ एउटा इसिरेसिया कोलाई भन्ने जीवाणु हुन्छ, ब्याक्टेरिया, त्यो चाहिँ खास हाम्रो चाहिँ पाचन नलीमा भने डाइजेस्टिभ ट्र्यापमा चाहिँ नर्मली हुने ब्याक्टेरिया हो। जब त्यो हाम्रो मूत्रनलीमा पुग्छ तब त्यसले इन्फेक्सन गर्छ। मोस्ट कमन एउटै ब्याक्टेरिया भन्नुपर्दाखेरि यो नै हो। डाक्टर साहब यहाँले भन्नुभयो महिलाहरूलाई अलिक बढी हुन्छ भन्नुभयो नि, महिलाहरूलाई चाहिँ पुरुषको तुलनामा बढी हुने कारण चाहिँ के हो त? यो चाहिँ एनाटोमी नै हाम्रो फरक हुन्छ होइन। अब महिलाहरूको जुन हिसाबले मूत्रनली र दिशा बाहिर निस्किने ठाउँ नजिक हुन्छ, एउटा त्यो हाइजिनको कुरा छ, यो कुराले गर्दाखेरि चाहिँ महिलामा चाहिँ बढी हुने हो। र जुन एउटा हाम्रो मूत्रनलीकै कुरा गर्नु पर्दाखेरि पनि युरिथ्रा भन्ने हुन्छ अन्तिम भाग जहाँबाट ब्ल्याडरबाट यो नली हुँदै बाहिर आउँछ पिसाब, त्यो चाहिँ फिमेलहरूमा धेरै छोटो हुन्छ। सो फिमेलहरूको ससेप्टिबिलिटी हाई हुन्छ। डाक्टर साहब जस्तै अब पिसाब इन्फेक्सन हुँदाखेरि चाहिँ सरसफाइ गर्दै ठिक हुन्छ कि त्यसको उपचार गर्नै पर्ने हुन्छ त? यसमा चाहिँ पहिला चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छ, घरमै गर्ने ट्रिटमेन्ट भन्छौँ होइन। सरसफाइ गर्नुपर्ने अथवा भाग धुनी भन्ने पनि हुन्थ्यो। सरसफाइले जहिले पनि हेल्प गर्छ, तर सरसफाइले मात्रै हेल्प गर्छ भन्ने चाहिँ हुँदैन। इनफ्याक्ट के हुन्छ भने महिलाहरूको स्पेसली कुरा गर्दाखेरि चाहिँ कमर्सियल प्रडक्टहरू पनि पाउँछ त्यो भागमा सफा गर्नको लागि होइन, तर यिनीहरूको चाहिँ पिएचदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ। यदि एन्टिबायोटिक सल्युसनले मान्छेले त्यसै आफैले गर्न थाल्छ भने चाहिँ यसले फाइदा भन्दा लङ टर्ममा हार्म बढी गर्छ है भन्ने चाहिँ एउटा क्लियर हुनुपर्छ। भनेपछि उपचारको लागि चाहिँ अनिवार्य रूपमा जान पर्यो, मैले चाहिँ घरमै उपचार गरेर यसलाई ठिक पार्छु भनेर बस्न अवस्था छैन। हजुर, फर्स्टमा त सबैले आफ्नै तरिकाले गर्न नै हुन्छ। अब सिम्पल इन्फेक्सन पानी मात्र खाएर अथवा भनौँ न यस्तै सरसफाइ गरेर जाने छ भने चाहिँ कोही पनि हस्पिटल आउनै परेन, तर त्यसले ठिक हुँदैन भने चाहिँ एटलिस्ट एकचोटि चाहिँ युरोलोजिस्टको सल्लाह चाहिँ लिनुपर्छ। अर्को कुरा गरौँ, एउटा प्रोस्टेट जुन चाहिँ उमेर बढ्दै गएपछि पुरुषहरूमा देखिने समस्या हो होइन। डाक्टर साहब यो उमेर बढ्दै गएपछि सबैमा देखिन्छ कि के हुन्छ? एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। यो प्रोस्टेट भनेको नर्मली सबै पुरुषमा हुन्छ, यो ब्ल्याडरको पिसाब थैलोको तल हुन्छ र यो थ्रु यो बाटो चाहिँ पिसाबको नली आएको हुन्छ। यो हुँदैमा सबैलाई प्रब्लम हुने होइन, यो बढ्दैमा सबैलाई प्रब्लम हुने पनि होइन, र प्रब्लम हुने मान्छेको प्रोस्टेट नै दोष हो भनेर मात्र पनि भन्न मिल्दैन। ठुलो हुँदैमा पनि त्यसले गर्दाखेरि प्रब्लम दिइरहेको मात्र भन्न पनि मिल्दैन। अब यो किन बढ्छ भन्दाखेरि चाहिँ धेरै थ्योरीहरू छ, तर बेसिकली एकदम छोटकरीमा भन्नुपर्दाखेरि उमेर बढ्दै जाँदाखेरि चाहिँ हाम्रो यो बढ्न दिने र बढ्न नदिने हर्मोन्सहरूको चाहिँ इम्ब्यालेन्स जब मात्रा मिल्दैन तब यो बढ्ने हो। हजुर, भनेपछि हर्मोनको जुन इम्ब्यालेन्स जुन हुन्छ भन्नुभयो नि, त्यसको औषधि खाएमै पनि ठिक हुन्छ?
प्रायः प्रोस्टेट बढेर यदि समस्या दिएछ भने हामी औषधि दिन्छौँ। अब समस्या के त, अब इन्फेक्सनको कुरा गर्ने कि हामी प्रोस्टेटले हुने पिसाबमा आउने समस्या, जस्तै छिनछिनमा पिसाब जानुपर्ने, पिसाबको धारो सानो हुने, बल गर्नुपर्ने, राम्रोसँग पिसाब ननिख्रिने, रातमा उठेर पिसाब गर्नुपर्ने, यो सबै चाहिँ हाम्रो पिसाब प्रोस्टेटको लागि हामी यसलाई लोवर युनिट ट्र्याक सिम्पटम्स भन्छौँ। यो सिम्पटम प्रोस्टेटकै कारणले मात्र पनि आएको हुँदैन, तर प्रायः प्रोस्टेटमा यो चाहिँ हुन्छ है। अब यसको लागि चाहिँ हाम्रो प्रोस्टेटको भनेर स्पेसिफिक दबाईहरू हुन्छ। एउटाले चाहिँ नली खुकुलो बनाउने, पिसाबको फ्लो बढाउने, अर्कोले चाहिँ प्रोस्टेटको साइज घटाउने। अब यसले चाहिँ तपाईँले हामीले चाहिँ प्रोस्टेटको भयो। इन्फेक्सनको कारणले हुनेलाई चाहिँ हामी एन्टिबायोटिक नै दिन्छौँ कल्चर गरेर। त्यसैले चाहिँ निको पार्नको लागि हो, इन्फेक्सन प्रायः निको हुन्छ। प्रोस्टेटको दबाईले चाहिँ प्रायःलाई कन्ट्रोलमा राख्न सक्छ र सालौँसम्म हामीले गरिरहेको बिरामीहरू पनि हुन्छ। तर त्यो भएन भने गर्ने पद्धतिहरू, अपरेसनहरू धेरै अरू थप पनि हुन्छ। मैले यसैमा अर्को कुरा जोडेँ, जस्तै यो प्रोस्टेट भएको बिरामीहरूको चाहिँ अपरेसन गर्नै पर्ने हुन्छ, धेरैको अपरेसन गर्नै पर्ने हुन्छ कि औषधि निश्चित समयसम्म खाँदाखेरि ठिक हुन्छ कि औषधि खाँदा पछिसम्म होइन दीर्घकालीन रूपमा औषधि खानै पर्ने, के हुन्छ त? प्रायः यसको औषधिले यदि राम्रो भइरहेछ भने हाम्रो जस्तो देशमा जहाँ अपरेसनको खर्च छिटै जुटाउन गाह्रो हुने र प्लस भन्ने बित्तिकै अपरेसन ठाउँ नपाउने, वेटिङ लिस्ट लामो हुने ठाउँमा चाहिँ मेडिसिन नैबाट स्टार्ट गर्छौँ हामी पनि। एक थरी कि दुई थरी चाहिँ प्रोस्टेटको साइज र अवस्था अनुसार थाहा हुन्छ। तर प्रायः जसले यो औषधि खाएर उहाँहरूलाई चाहिँ सिम्पटम्स इम्प्रुभ भएको छ, गाह्रो छैन। हाम्रो चाहिँ यसको लागि चाहिँ असेसमेन्ट स्कोर भन्ने हुन्छ, पहिला कति थियो र अब कति छ, र ओभरअल बिरामीलाई चाहिँ यो औषधिले मलाई राम्रो गरेछ कि छैन होइन, क्वालिटी अफ लाइफ भन्छ, उसलाई ठिक छ भने चाहिँ यो कन्टिन्यू गर्नु भन्छौँ। तर यो औषधि सस्तो चाहिँ हुँदैन। स्पेसली दुईवटै औषधि तपाईँले विचार गर्नुहुन्छ भने यो चाहिँ लङ टर्म खानुपर्छ, यसले राम्रो गरुन्जेल खानुपर्छ। म यो चाहिँ हामीले एकदम स्पेसिफिकली भन्नुपर्दाखेरि मान्छेलाई बुझाउँदाखेरि यो चस्मा लाए जस्तै हो। चस्मा लाएर राम्रो देखिन्छ भने चस्मा लगाइराख्नु पऱ्यो। अब जब चस्मा निकालिन्छ धमिलो देख्छ, जस्तै यो औषधि पनि खान छोडेपछि जस्ताको त्यस्तै हुन्छ। त्यसैले यो छोड्ने भन्ने चाहिँ हुँदैन। हो, यो खाँदाखेरि पनि राम्रो भएन अथवा लङ टर्ममा गएर प्रोस्टेटको साइज घट्यो भने औषधि मिलाउने ठाउँ आफ्नै ठाउँमा छ। तर यो खाएर सर्टेन एन्टिबायोटिक जस्तै भनौँ न, अब हप्ता दिन खाएर अथवा महिना दिन खाएर अनि छोडिदिने भन्ने चाहिँ हुँदैन। प्रायः मिस्टेक चाहिँ त्यो भएर हुन्छ। अनि अर्को कुरा राख्छ, जस्तै अपरेसन गर्नै पर्ने अवस्था चाहिँ कस्तो अवस्था भयो भने चाहिँ गर्नुपर्ने हुन्छ? हजुर, अब त्यसको लागि हामीले चाहिँ एब्सोल्युट इन्डिकेसन भन्ने हुन्छ, गर्नै पर्ने अवस्थाहरू। जस्तै अब औषधिले इम्प्रुभमेन्ट भएन, गर्नै पर्यो। बारम्बार पिसाब रोकेर पाइप राख्नु पर्ने भयो, बारम्बार इन्फेक्सन भएको गऱ्यो, पिसाबमा रगतै आउन थाल्यो, अथवा ढुङ्गा बन्न थाल्यो, थैलो बिग्रिन थाल्यो, अथवा किडनीको फङ्सन नै बिग्रिन थाल्यो, पिसाब रोकिएर सबै हाम्रो मूत्रनली फुलिएर किडनीको फङ्सन नै बिग्रिन थाल्यो भने चाहिँ यो चाहिँ एब्सोल्युट इन्डिकेसनहरूमा पर्छ, गर्नै पर्यो। यसमा चाहिँ अरू दुई मत हुँदैन। तर अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ कतिजनालाई चाहिँ यो इन्डिकेसन बाहेक चाहिँ लङ टर्ममा मेडिसिनको साइड इफेक्ट भयो भने, अथवा मेडिसिन लङ टर्ममा त महँगो पर्न गइरहेको हुन्छ कतिजनालाई, अथवा कतिजना पेसेन्ट चोइस, यिनीहरू चाहिँ रिलेटिभ इन्डिकेसनहरू हुन्छ। डाक्टर साहब, जस्तै कतिपय बिरामीहरूले त मेरो प्रोस्टेटको उपचार गरेको, अपरेसन गरेको, तर अझैसम्म पनि ठिक भएको छैन भन्नुहुन्छ नि? हजुर, त्यसैले गर्दाखेरि प्रोस्टेट नै हो त त्यो कारण, जुन तपाईँको पहिला प्रब्लम थियो त्यो प्रोस्टेट नै हो त भनेर चाहिँ हामीले पहिला प्रि इभ्यालुएसन भन्छौँ। कुनै पनि अपरेसन गर्दाखेरि हामीले यो गर्छौँ नै होइन। कतिचोटि चाहिँ प्रोस्टेट देख्यो र सिम्पटम्स छ भने प्रोस्टेटलाई छिट्टै दोष दिने हाम्रो बानी हुन्छ प्रायः। त्यस्तो भएर मलाई औषधले ठिक भएन, अपरेसन गर्ने भने अनि जस्ताको त्यस्तै भयो भने चाहिँ प्रब्लम आउन सक्छ। प्रायःको चाहिँ प्रोस्टेट पनि छ, सिम्पटम्स पनि छ भने चाहिँ प्रोस्टेट हुने चान्सेस बढी भयो। तर कतिजनाको चाहिँ कस्तो हुन्छ, प्रोस्टेटले के गर्छ भन्दाखेरि बाटो रोक्ने मात्रै हो। थैलो खुम्चिने त थैलोकै भागको कुरो भयो। थैलो खुम्चाउनलाई चाहिँ हामीसँग औषधि हुँदैन होइन। हामीले चाहिँ अब कसरी एक्जाम्पल दिन्छ भने, बाटो मात्र राम्रो भएर भएन, गाडीको इन्जिन पनि त राम्रो पर्नु पऱ्यो नि। बाटो चिल्लो बनाउने भनौँ न, पिच गर्ने भनेको हामीले प्रोस्टेटको अपरेसन गर्ने भयो। तर इन्जिन भनेको त हाम्रो पिसाबको थैलो, थैलो नै अलरेडी बिग्रिसकेको छ, खुम्चिनै सक्दैन, कन्ट्र्याक्ट गर्नै सक्दैन भने त अपरेसन पछि बाटो जति राम्रो हो भने पिसाब आउनेवाला छैन। सो यसको लागि चाहिँ सर्टेन प्यारामिटर्सहरू हुन्छन् जसमा चाहिँ हामीहरू एक्स्ट्रा टेस्टहरू गर्छौँ। सबैमा गर्नु पर्दैन, एउटा युरोडाइनामिक टेस्ट भन्ने हुन्छ। यदि हामीलाई लाग्छ कि यो बिरामीको थैलोले पछि पनि
राम्रोसँग पिसाब निकाल्दैन भने चाहिँ तब मात्र गर्छौँ हामी यो जाँच चाहिँ। अब भनेपछि त्यसमा चाहिँ थैलोमै समस्या भएको हुन सक्छ। यदि अलरेडी थैलोमै समस्या छ भने त्यसको पनि उपचार त हुन्छ होला नि डाक्टर साहब? यसको चाहिँ नेपालमा बसेर भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ एकदम लिमिटेड छ यसमा चाहिँ, किनकि थैलो खुम्चाउने औषधि एज इफेक्टिभ छैन। नेपाल मात्रै नि औषधि त कहीँ पनि इफेक्टिभ छैन। त्यसको लागि चाहिँ बिरामी आफैलाई पाइप राखेर पिसाब निकाल्ने हामी क्लिन इन्टरमिडिएट सेल्फ क्याफेटराइजेसन भन्छौँ, CISC, त्यो सिकाउनु पर्ने हुन्छ। ट्याक्कै औषधि खाएर चाहिँ पिसाब निक्लिने भन्ने चाहिँ त्यस्तो केसमा चाहिँ त्यति सजिलो छैन। भनेपछि त्यसमा पाइप राखेर पनि गर्न सकिने? हजुर, यो लङ टर्म पाइप राख्ने कि बिरामी आफैले पिसाब फेर्नको लागि केही घन्टामा फेर्ने भनेर, त्यसको लागि चाहिँ हामीले फेरि एउटा जाँचहरू गर्छौँ होइन, कति घन्टामा उहाँको पिसाब थैलो एम्टी गर्नुपर्ने हुन्छ, सेफ कति छ त, किनकि कसैको चाहिँ धेरै पिसाब भन्दा पनि पिसाब नलाग्न सक्छ, त्यस्तो हो भने किडनीलाई प्रब्लम हुनसक्छ। त्यसैले त्यो चाहिँ हामीले यति घन्टामा गर्नु भनेर र यसरी गर्नु भनेर सिकाएर पठाएको हुन्छौँ। डाक्टर साहब, जस्तै अघि हजुरले अर्को कुरा पनि गर्नुभएको थियो, बिरामीहरूलाई छिनछिनमा पिसाब लागिरहने त्यो पनि एकदमै धेरै समस्या आइरहेको छ भनेर भन्नुभएको थियो। वास्तवमा त्यो चाहिँ के हो त? अब मोस्ट कमन त यही दुईवटा कुरा भयो। प्रायः उहाँहरूले चाहिँ हामीले पाउने हाम्रो हस्पिटलमा आउने भनेको चाहिँ सब ठाउँबाट इन्फेक्सन अथवा प्रोस्टेटको बारम्बार उपचारहरू भइसकेको, ट्रिटमेन्ट गराएको, इन्भेस्टिगेसन गराएको र सबै रिपोर्ट आउँदाखेरि प्रायः सबै नर्मल आउने तर ठिक नहुने, यो चाहिँ हामीले पाउँछौँ। यो बाहेक पनि अब बाहिर सोच्नुपर्ने हुन्छ हामीलाई। अब यो सबैमा चाहिँ हुँदैन। फर्चुनेटली चाहिँ यो चाहिँ ओभरअल किताबमा लेख्ने पर्सेन्टेज भन्दाखेरि 10 to 20% भन्छ, तर हाम्रोमा चाहिँ फर्चुनेटली यो लेस देन 10%लाई नै हुन्छ। नेपालको हामीले पाउने बिरामीमा हेर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अरू कारणहरू चाहिँ एकदम एउटा टर्मिनोलोजी छ, ओभर एक्टिभ ब्ल्याडर भन्छौँ, भन्नाले पिसाबको थैलो चञ्चल हुने भनौँ न, चाहिने भन्दा बढी उसलाई पिसाब लागेको थाहा हुने र छिनछिनमा पिसाब गर्नुपर्ने हुने, त्यो कन्डिसन चाहिँ हामी ओभर एक्टिभ ब्ल्याडर भन्छौँ। त्यो पनि हुनसक्छ है भनेर चाहिँ हामीले चाहिँ याद गर्नुपर्छ। यदि फर्स्टमा इन्फेक्सन तपाईँको फिजिसियनले अथवा तपाईँको प्राइमेरी डक्टरले इन्फेक्सन रुल आउट गर्न सक्नुभयो, पुरुषहरूमा प्रोस्टेट रुल आउट गर्न सक्नुभयो, अनि सबै इन्फेक्सन अथवा यसको जाँचहरू नर्मल छ तर आफ्नो समस्या ठिक हुँदैन भने चाहिँ ओभर एक्टिभ ब्ल्याडर पनि हुनसक्छ है भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ। यसको उपचार चाहिँ के छ त डाक्टर साहब त्यसो भए? सबभन्दा पहिला त यसको डायग्नोसिस नै हामी कुरा गरौँ। यसको डायग्नोसिस नै मिसडायग्नोज बढी भएर हुन्छ। मैले अघि भने जस्तै बारम्बार इन्फेक्सनकै लाइनमा ट्रिटमेन्ट पाइरहेको हुन्छ, ठिक हुँदैन, अनि धेरै ठाउँमा धेरै अझ इन्फेक्सन गर्यो तर रिपोर्ट नर्मल आएर हुन्छ, औषधि खाने, एन्टिबायोटिक खाने अनि आउने हुन्छ। उपचारको क्रममा सबभन्दा डायग्नोसिस नै चाहिन्छ। डायग्नोसिसको लागि चाहिँ हामीले चाहिँ अब अभियसली यो सबै रिपिट गर्छौँ, फेरि त यो छैन भनेर होइन। अब रिसेन्टली गरेकोमा सबैमा नेगेटिभ छ भने अब हामी अगाडि बढ्ने हो। अगाडि बढ्दाखेरि चाहिँ उहाँको दिनभरिमा पिसाब कतिचोटि गर्नुहुन्छ, कति मात्रामा गर्नुहुन्छ भनेर हेर्ने एउटा ब्ल्याडरको डायरी, भोइडिङ डायरी भन्छौँ। बेसिकली आफ्नो दिनचर्या लेखे जस्तै ब्ल्याडरको दिनचर्या के छ लेख्ने, 10 चोटि पिसाब गर्नुहुन्छ कि रातमा 2 चोटि 3 चोटि जसरी गर्नुहुन्छ लेखेर ल्याउनुहुन्छ। अनि त्यो हरेक चोटिको मात्रा, पिसाबको मात्रा हामीले टिपाएर ल्याउँछौँ। त्यसले हामीलाई दुईवटा कुरा थाहा हुन्छ, बिरामीले कति पिसाब गर्नु हुँदो रहेछ र कतिचोटि गर्नु हुँदो रहेछ, र बिचमा केही पिसाब चुइने पनि हुनसक्छ है, लाग्ने मात्र होइन थाम्नै नसकेर चुइने पनि हुनसक्छ, त्यो पनि रेकर्डिङ गर्न लगाउँछौँ हामीहरू। यो एटलिस्ट 3 दिन भन्छौँ, एटलिस्ट 1 देखि 3 दिनको लिएर आउनुहुन्छ। एउटा चाहिँ यो चाहिँ बिरामीको भागको भयो। हामीले गर्ने भागको भनेको चाहिँ यो चाहिँ एउटा युरोडाइनामिक स्टडी भन्छ, यो नेपालमा धेरै ठाउँमा पनि छैन। यो प्रविधि भनेको चाहिँ थैलोको कति चञ्चल छ त, एक्साइटेबिलिटी भन्छौँ हामीहरू होइन, मसलहरू कतिको कन्ट्र्याक्ट भइरहेछ, चाहिने बेलामा मात्र कन्ट्र्याक्ट भइरहेछ कि रिल्याक्स हुने बेलामा पनि कन्ट्र्याक्ट भइरहेछ भने यो चाहिँ यसले चाहिँ बेसिकली थैलोको भागको चाहिँ डायग्नोसिस, यो दुईवटा ठाउँबाट आउँछ हाम्रो डायग्नोसिस। तर मोस्टली चाहिँ गर्ने भनेको सबै कुरा रुल आउट गर्ने हो, इन्फेक्सन छैन, अरू केही खराब छैन भने रुल आउट गर्ने हो। अनि यो एउटा डायरीबाट चाहिँ हामीलाई चाहिँ सालाखाला यस्तो छ है भनेर चाहिँ डायग्नोसिसतिर जान्छ। तर ठ्याक्कै यो ओभर एक्टिभ ब्ल्याडर हो है भनेर भन्न पर्दाखेरि चाहिँ युरोडाइनामिक डायग्नोसिसको लागि चाहिँ एउटा युरोडाइनामिक स्टडी भन्ने छ, त्यसको पनि सहायता चाहिने हुनसक्छ। सबै कुरा हेर्दाखेरि एउटा दूरबीन हालेर हेर्ने सिस्टोस्कोपी भन्छ, त्यो पनि हामीले कमन कुराहरू रुल आउट गर्नलाई चाहिँ राख्नुपर्ने हुन्छ, किनकि छिनछिनमा पिसाब लाग्ने र पिसाबमा रगतको कोशिका देख्ने चाहिँ एउटा कारण चाहिँ पिसाबको थैलोको हिडन क्यान्सरहरू पनि हुनसक्छ है, हामी युरिनरी ब्ल्याडर कार्सिनोमा भन्छौँ। स्पेसली चुरोट, सुर्तीजन्य वस्तु खाने व्यक्तिहरू र पहिला खानुभएको अहिले छोडेको अवस्थामा पनि यो कुरो हुनसक्छ है भनेर चाहिँ हामीले एउटा चाहिँ रुल आउट गर्नलाई सिस्टोस्कोपी, एउटा पनि अफिस सिस्टोस्कोपी भन्छौँ हामीहरू,
त्यो ओपिडीमै पनि गर्न सकिन्छ। भनेपछि जसलाई बारम्बार पिसाब लागिरहन्छ होइन, लागे जस्तो हुन्छ, पिसाब लागे जस्तो हुन्छ, त्यो हुने धेरै उपचार गर्दाखेरि पनि रोग पत्ता लागेको छैन भने कति मलाई त्यो पनि समस्या छ कि क्यान्सरको समस्या पनि छ कि भनेर सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ। अब यसमा मैले भनिहालेँ, किनकि सबै ठाउँमा चेक गर्दाखेरि कहीँ पनि क्यान्सरको शङ्का गरेको छैन। पिसाबको रुटिन एक्जामिनेसनमा हाम्रो रगतको कोशिका छैन, भिडियो एक्समा पनि ब्ल्याडर हेरेको हुन्छ, त्यहाँ छैन। अथवा रिस्क फ्याक्टर भन्छौँ हाम्रो बढ्दो उमेर 50 to 70s, स्मोकर होइन, सुर्तीजन्य गुटखा यिनीहरू सबै खाइरहेको छैन। अनि अर्को केमिकल इन्डस्ट्री र पेस्टिसाइड, हाम्रो चाहिँ इन्सेक्टिसाइड जुन फर्टिलाइजरहरू युज गर्छौँ त्यो पनि एउटा कमन चाहिँ यो रिस्क फ्याक्टरहरू। यस्तो केही छैन र उमेर लागेको पनि छैन भने चाहिँ फर्स्ट टाइममा यो सोच्नु फेरि मान्छेलाई भ्रम र डर बनाउनु मात्र होला। तर यो सबै रुल आउट गरिसकेपछि पनि छ भने चाहिँ एकचोटि यसको बारेमा पनि जाँच गर्नुपर्ने हुन्छ। डाक्टर साहब, जस्तै अब नेपालमा होइन उपचार पद्धतिको कुरा गर्नुपर्दा होइन यो पिसाबसँग सम्बन्धित जुन समस्याहरू छन्, जुन रोगहरू छन् नि, यसका उपचार पद्धतिहरू चाहिँ के छन् त? यो भन्दाखेरि चाहिँ हाम्रो पछिल्लो 5 वर्षमा हामी यो फिल्डमा आएको 5 वर्षमा नै धेरै कुराहरू चेन्ज भएको छ गभर्मेन्ट हस्पिटलमा नै। मैले अरू कहीँ जानु परेन, बिर र टिचिङकै मात्र कुरा गर्दाखेरि विश्वमा पाइने सामानहरू जुन चाहिने पद्धतिहरू छ प्राय नेपालमा छ। रोबोटिक एउटा अहिलेसम्म आएको छैन। भन्न खोजेको मूत्ररोग सम्बन्धी समस्याको लागि त्यो चाहे इन्फेक्सन होस् या ट्रान्सप्लान्ट होस् विदेशमा जानुपर्ने अवस्था छैन। पिसाबसँग सम्बन्धित समस्या भएका बिरामीहरूले नि डाक्टर साहब कस्तो प्रकारको खानपानमा चाहिँ एकदम विशेष गरी ध्यान दिनुपर्ने हुन्छ? यसमा चाहिँ स्पेसली पिसाब पोल्ने बेलामा एउटा भयो र पत्थरी हुँदाखेरि अर्को भयो। उहाँ हामीलाई मोस्टली यो प्रश्न सोध्ने भने चाहिँ उहाँहरूले हो। धेरै पिसाब इन्फेक्सन र पोल्नेहरूलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि हरेकमा फरक पर्छ। तर भन्छौँ वान ब्ल्याङ्केट अथवा वान अम्ब्रेला थेरापी भन्ने चाहिँ हुँदैन। तर सबैलाई प्रायलाई मिल्ने भनेको चाहिँ पिसाब पोल्दाखेरि धेरै पानी खाने, त्यो फ्लस आउट गर्नलाई पखालेरै पठाउनलाई पनि हुन्छ। इन्फेक्सन कति त त्यसरी पनि जान्छ। र हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यो एसिडिफाई गर्ने भन्छौँ होइन, त्यसको लागि चाहिँ अब क्र्यानबेरीको आजभोलि त औषधि पनि आउन थाल्यो, क्र्यानबेरी जुसहरूमा चाहिँ हुनसक्छ। तर अब त्यसको लागि चाहिँ कहिलेकाहीँ चाहिँ उल्टा पर्न जान सक्ने हुन्छ। त्यसैले एटलिस्ट एउटा जाँच चाहिँ गर्नुपर्ने भन्ने हुन्छ। एसिडिफाई गर्दाखेरि प्रब्लम हुने कन्डिसन पनि हुन्छ। अनि स्टोनको लागि पनि फेरि यही नै हो है, पानी धेरै नै खाने। एटलिस्ट हामी भन्छौँ 1.5 देखि 2 लिटर त पिसाब निकाल्नु पऱ्यो दिनमा, त्यो हिसाबले पानी खाने। ठ्याक्कै यही खाना खाएर हुन्छ, यही खाना खाएर हुँदैन भने चाहिँ सबैलाई भन्न मिल्दैन। त्यसको लागि चाहिँ हामीले चाहिँ 24 घन्टे पिसाब र उहाँको अरू रगतको जाँचहरू गरेर चाहिँ उहाँको चाहिँ यो तत्त्व कम छ है, त्यसैले तपाईँको चाहिँ बारम्बार ढुङ्गा बनिरहेको हो भनेर चाहिँ पत्ता लाग्यो भने चाहिँ त्यति सजिलो चाहिँ छैन। हाम्रो एक्सपिरियन्समा चाहिँ 100 जनाको गर्दाखेरि 50 जनाको थाहा हुन्छ कुनै तत्त्व बढी या कम छ भनेर। त्यो तत्त्वको चाहिँ मिलाउनलाई चाहिँ हामीले सल्लाह दिन सक्छौँ। खाने नहुने कुरा चाहिँ के हुन्छ त? अब मोस्टली अघि हामीले छिनछिना पिसाब लाग्ने पनि कुरा गऱ्यौँ, त्यहाँ पनि मैले जोड्न चाहेँ। खाने नहुने चाहिँ उहाँहरूलाई है 3टा कुरा छ। निकोटिन भएको प्रडक्ट भनेर चाहिँ सुर्तीजन्य वस्तुहरू, त्यो चाहे चुरोटमा होस् या खैनी गुटखा केमा होस्, त्यो 1 नम्बर भयो। अर्को चाहिँ धेरै चिया र कफीमा पनि क्याफिन भन्ने युक्त हुन्छ। यसले चाहिँ सबैलाई त गर्दैन, तर गर्ने मान्छेलाई चाहिँ यो ब्ल्याडरमा चाहिँ अलि इरिटेसन गरेर छिनछिनमा जानु पनि हुनसक्छ। अर्को चाहिँ यो कार्बोनेटेड सोडाहरू, ड्रिङ्क्सहरू, त्यसमा चाहिँ हाम्रो क्याफिन पनि हुन्छ र यो एरिडेड ड्रिङ्क्स भएकोले चाहिँ ब्ल्याडर इरिटेसन गर्ने चाहिँ हुनसक्छ। हजुर, भनेपछि क्याफिनयुक्त कुराहरू पनि खानु भएन, धेरै खानु भएन। खानै नहुने भन्नाले अब एब्सोल्युटली सबैले छोड्नु पर्छ भनेको चाहिँ होइन, कन्ट्रोलमा मोडरेसनमा खानुपर्ने हुन्छ। डाक्टर साहब, पत्थरी चाहिँ के कारणले हुने गर्छ त? पत्थरी हामीले सालखाला हेर्दाखेरि सबै ठाउँमा थाहा हुन्छ भन्ने हुँदैन। कारण चाहिँ त्यस्तोलाई चाहिँ किडनी आफैमा केही डिफेक्ट भएर बनाउनु पर्ने तत्त्वहरू उसले पत्थरी बन्न नदिनलाई इनिबिटर्स भन्छौँ, त्यो कमी हुनु, अथवा प्रोमोटर्स भन्ने पत्थरी बन्न हेल्प गर्ने बढी भइरहेको छ, मेटाबोलिक डिस्टर्बेन्स भन्छौँ, त्यो हुने कारण चाहिँ बढी हुन्छ। प्रायमा चाहिँ अरू केही बाटो रोकेको हुँदैन। तर अब त्यो भन्दाखेरि चाहिँ कसैमा चाहिँ जन्मजात नै मृगौलाबाट आउने नली, हामी पियुजेओ भन्छौँ होइन, त्यसमा अब्स्ट्रक्सन छ भने, बाटो रोकिएको छ भने चाहिँ लामो समयसम्म किडनीमा पिसाब रहने कन्डिसनहरूमा चाहिँ पत्थरी बन्न सक्छ। अर्को हामीले प्रोस्टेट भन्यौँ, अघि एउटा तपाईँले एब्सोल्युट कहिले अपरेसन गर्नुपर्छ पनि सोध्नु भएको थियो नि, त्यसमा पनि प्रोस्टेट लामो समय हुँदाखेरि पिसाब रोकिएर थैलोमा पनि पत्थरी बन्न सक्छ। सो भनेपछि पिसाब धेरै टाइमसम्म रोकिरह्यो भने त्यसैको कारणले पनि पत्थरी बन्ने भयो।
प्रोस्टेटको कारणमा त्यस्तो भयो होइन। यता किडनीकोमा चाहिँ यो जन्मजात नै नली साँघुरो हुने हुन्छ, अथवा अरू केही अपरेसन गर्दाखेरि भित्री पाइपहरू छोडिदियो भने हामी स्टेन्ट भन्छौँ। हाम्रो यो अहिले प्रब्लम के छ भने हाम्रो मिडल इस्टमा काम गरेर आउने दाजुभाइ धेरैजना हुन्छन्, उहाँहरूको त्यहाँ प्रब्लम हुँदाखेरि इन्सुरेन्सले कभर गर्नेहरूले उहाँ नै अपरेसन गर्छन्, तर त्यहाँभित्र ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि कम्युनिकेसन नभएर उहाँहरूले चाहिँ भित्र पाइप छ अब भन्छ भन्दैन, उहाँलाई याद हुन्छ हुँदैन, सालौँ पछि हाम्रो आउँदाखेरि त्यो पाइपभित्र छोडिदियो भने पनि त्यही पाइपमा पनि पत्थरी बनिरहेको हुनसक्छ। भनेपछि त्यो बेलैमा उपचार गर्न नसक्दा पनि जटिल हुन सक्ने भयो। हजुर होइन। डाक्टर साहब जस्तै अब पत्थरी हुँदाखेरि होइन सामान्य लक्षणहरू सुरुवाती अवस्थामा सामान्य लक्षण चाहिँ कस्तो हुन्छ अनि जटिल हुँदै गएपछि के हुन्छ त? सामान्यतया त कतिजनालाई थाहै हुँदैन। अहिलेको भन्नुपर्दाखेरि अरू केही कारणले गर्दाखेरि भिडियो एक्सरे अथवा एनुअल हेल्थ चेकअप, हाम्रो अहिले होल बडी चेकअप भन्ने वर्ड युज गरिन्छ होइन, जनरल चेकअप भनौँ विच इज मोर एप्रोप्रिएट, त्यो गर्दाखेरि देखा परेर आउने धेरै हुन्छन् हाम्रोमा। तर उहाँलाई गाह्रै हुँदाखेरि चाहिँ पत्थरीको लोकेसन अनुसार दुखाइ हुन्छ। जस्तै किडनीमै नै छ भने कोखा दुख्ने, ढाडतिर सर्ने त्यो हुन्छ। किडनीबाट झर्दाखेरिको नलीमा कहाँ छ त्यसमा फरक पर्छ। माथि नै छ भने किडनीको जस्तै हुनसक्छ, बिचमा आएको छ भने चाहिँ कोखा दुखेर नाइटोतिर आएको दुखाइ हुनसक्छ, र यो दुखाइ चाहिँ हामीले चाहिँ ठ्याक्क छुटाउन सकिन्छ। टाइम टाइममा आउने टाइम टाइममा जाने दुखाइ हुन्छ सुरुमा चाहिँ। अनि तल्लोतिर भागमा छ भने चाहिँ कोखाबाट दुखेर तलतिर मूत्रनलीतिर जाने भागमा दुख्ने हुनसक्छ। तर यो सबैलाई एउटै खालको पेन हुन्छ, सिभिरिटी सेम हुन्छ भन्ने हुँदैन है। अनि कतिजनालाई 1 या 2 दिनपछि पेन हुँदैन, त्यस्तो बिरामीहरूले मतलब पनि गर्दैनन् र सालौँ पछि अरू केही कारणले जाँच गर्दाखेरि किडनी बिग्रिसकेको एकदम कमन छ नेपालमा। पत्थरीको हुँदैमा सबैको हामीले अपरेसन गर्नै पर्छ भन्ने हुँदैन होइन। तर छोटकरीमा भन्नुपर्दाखेरि ठुलो ढुङ्गा जुन आफै जानेवाला छैन अथवा सानै ढुङ्गाले पनि जब किडनीको बाटो ब्लक गर्न थालिसकेको छ, किडनी फुलाउन थालिसक्यो, त्यस्तोको चाहिँ उपचार गर्नुपर्ने हुन्छ। जस्तै नि यो पत्थरी जुन हुन्छ नि, पत्थरी हुँदा चाहिँ त्यसको अपरेसनै गरेर फाल्नुपर्ने हुन्छ कि औषधिले पनि जान्छ त? एउटा कुरा के भने हामीसँग पत्थरी पगाल्ने औषधि हुँदैन। अब हिस्टोरिकल इम्पोर्टेन्सको लागि केही स्टोनहरूलाई चाहिँ औषध दिएर पगाल्न सकिन्छ भने ट्राई नगरे होइन, गर्नेहरूले गरेको थिए, तर आजभोलि त्यस्तो इफेक्टिभ हुँदैन। सो हामीले चाहिँ उपचार भनेको पत्थरी दुखाइ कम गर्नलाई हुन्छ। इन्फेक्सन भयो भने एन्टिबायोटिक्सहरू दिनुपर्ने हुन्छ होला, र यदि पत्थरी युजली 10 mm भनेको 1 सेन्टिमिटरभन्दा सानो छ भने चाहिँ र त्यो पत्थरी किडनीबाट झरेर डिस्टल युरेटर भन्छौँ हामीहरू, पिसाबको थैलो नजिकै पुगिसकेछ भने चाहिँ हामीले चाहिँ एउटा यो नली फुलाउने औषध चाहिँ दिन सक्छौँ। हप्ता दिन हेरेर आफै जान्छ जाँदैन हेर्न सक्छौँ, तर सबैमा दिँदैनौँ। किडनीमा पत्थरी भइसकेपछि मैले अघि भने जस्तै सबैलाई गर्दैनौँ, तर अब दुःख दिइरहेको छ अथवा दुखाइ कमै भएन, इन्फेक्सन गराइसकेको छ अथवा ढुङ्गा ठुलो भएर किडनी फुलिन थालेछ भने चाहिँ हामीले गर्ने हो अपरेसन। अब यसमा चाहिँ 3टा कुरा छ। पहिला हामी बाहिरबाट सकवेभ लिथोट्रिप्सी भन्नु ESWL चाहिँ एकताका धेरै नै पपुलर थियो होइन, तर यो चाहिँ अब आजभोलि चाहिँ डाइङ आर्ट भन्छौँ, किनकि यसको इफेक्टिभिटी कम रहेछ भनेर आजभोलिको डेटाले देखाएको छ। ट्राई गर्नै नमिल्ने होइन, तर आजभोलि कम ट्राई गरिन्छ, किनकि त्यसको लागि चाहिँ त्यसलाई सुइटेबल ढुङ्गा हुनु पऱ्यो र लोकेसन पनि त्यही अनुसारको भयो। त्यसले चाहिँ बाहिरी रे किरणबाटै फुटाउने हामी 3 चोटि ट्राई गर्छौँ। त्यो चाहिँ कहीँ चिरफार गर्नु परेन। अरू मिनिमली इन्भेसिभ भन्नाले चाहिँ आजभोलि मूत्र नलीबाटै गएर कहीँ पल नपारिकन पनि किडनीसम्मै पुगेर पनि लेजरले फुटाउने, हामी यसलाई चाहिँ फ्लेक्सिबल URRS भन्छौँ र RIRS रेट्रोग्रेड इन्ट्रारिनल सर्जरी भन्छौँ। त्यो चाहिँ नेपालमा सुरु भएको 7-8 वर्ष भइसकेको छ। भनेपछि अब पत्थरीकै लागि चाहिँ हामीले बाहिर जानुपर्ने अवस्था छैन, नेपालमै छ सबै प्रविधिबाट। इनफ्याक्ट यो त नेपालमा छँदैछ। यसमा के थप्न चाह्यो भने अरूले बाहिरकोले धेरै गर्ने भनेको पल पारेर गर्ने, ढाडमा पल पारेर निउरोमा पल पारेर गर्ने, पिसिएनएल त्यो पनि हुने भइहाल्यो। ठुलो ढुङ्गा जुन विदेशमा हुँदैन, जुन ढुङ्गाहरू चाहिँ इन्डिया र नेपालमा जुन पपुलेसनमा हुन्छ नि, त्यो चिरेरै गर्नुपर्ने पनि कहिलेकाहीँ कन्डिसन हुन्छ होइन, अथवा होइन म बारम्बार बरु दूरबिन राखेरै गर्छु भन्ने पनि मिल्छ, त्यो पनि नेपालमा पोसिबल छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा IUCD नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट IUCD कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने हो र यो एक पटक राखेपछि
5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलिक मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रममा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटाहरमा यो कार्यक्रम लिएर हरेक दिन उपस्थित हुने गर्छौँ। अब एक किसिम प्रसङ्ग जीवनशैलीको। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यदि हामी स्वस्थ हुने हो भने, अर्थात् स्वास्थ्यलाई ध्यान दिने हो भने, यो प्रसङ्ग हामी एकैछिन उठाउँदैछौँ। अर्थात् हामीले खाने खानपान, हामीले गर्ने शारीरिक अभ्यास, हामीले गर्ने विभिन्न गतिविधिहरू, कामहरू अनि हामीले सोच्ने तौर तरिका, यी विभिन्न कुराहरूले हामीलाई निरोगी बनाउने या रोग लागे पनि निको बनाउने जस्ता कुराहरूमा प्रभाव पारिरहेको हुन्छ। त हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यस विषयमा एकजना विज्ञले सुझाव दिनुभएको छ। आउनुहोस् एकैछिन यो सेगमेन्ट हेरौँ, मेरो जीवनशैली। नमस्कार। यो दन्त चिकित्सामा हामीले दैनिकी रूपमा मुख र दाँतको स्वस्थताको लागि 2 चोटि कम्तीमा ब्रसिङ गर्ने र खाना खाइसकेपछि कुल्ला चाहिँ गर्ने, राम्रोसँग मुख सफा राख्ने र हामीले आफ्नो जीवनशैलीमा चाहिँ नि अखाद्य वस्तुहरू भन्छु म, सुर्तीजन्य पदार्थ, स्मोकिङ, यी कुराहरूलाई चाहिँ नि अभोइड गर्ने गऱ्यौँ भने चाहिँ नि मुख र दाँतको स्वस्थता हामी कायम गर्न सक्छौँ। कुनै पनि रोग हुनु नदिनु हाम्रो चाहिँ नि कर्तव्य हुनुहुन्छ र जसबाट हामी एउटा स्वच्छ स्वास्थ्यको चाहिँ नि प्राप्ति गर्न सक्छौँ, जसको लागि चाहिँ नि हामीले रेगुलरली वर्षमा एटलिस्ट 2 चोटि रजिस्टर्ड, नेपालमा भनौँ न रजिस्टर्ड दन्त चिकित्सकहरू कहाँ गएर रुटिन चेकअप, मुख र दाँतको चेकअप गर्ने, उहाँहरूको परामर्श लिने र कुनै उपचार, प्राथमिक उपचार चाहिएको छ भने त्यो उपचार चाहिँ नि प्राप्ति गर्ने, जसले गर्दाखेरि समयमै सानो रूपमा लिएका समस्याहरूको निदान गर्न सकिन्छ। संसारमा जुन महामारी पेन्डेमिक फैलिएको छ कोरोनाको, धेरै समयसम्म हामी लकडाउनमा बस्यौँ, धेरै लाखौँ करोडौँ मान्छे सङ्क्रमित भए र छोटो समयमा जुन एउटा विभिन्न भ्याक्सिनहरू उत्पादन भए र नेपाल सरकारले पनि समयमै एउटा राष्ट्रिय अभियानको रूपमा निःशुल्क रूपमा जुन भ्याक्सिन विभिन्न
एज ग्रुप र विभिन्न यो फ्रन्ट लाइनरहरू लाई दिँदै सुरुवात गरेको छ। यो एउटा राष्ट्रिय अभियान पनि हो। नेपाली राष्ट्रले आफ्नो जनतामाथिको उत्तरदायित्व निर्वाह गरेर जुन एउटा सकारात्मक सन्देशमूलक रूपमा चाहिँ नै एउटा नागरिकको सुरक्षाको लागि जुन खोप लाउने एउटा अभियान नेपालभर सुरु गरेको छ। त्यो अभियानमा आफ्नो वर्ग आफूलाई एड्रेस गरेको अनुसार चाहिँ खोप लगाऊँ, यो निकै सुरक्षित छ। मैले पनि लगाएँ। म खुसी छु कि राज्यले हामीलाई यो प्रिभिलेज दिएकोमा र कतिपय देशहरूमा अझै पनि खोपको लागि मानिसहरू प्रतीक्षामा छन्। तर हामी लक्की छौँ कि हामीले यो अभियानमा चाहिँ नि हामी खोप लाउँदै गर्दैछौँ। कतिको पालो आउँछ र खोप लाउँ, सुरक्षित छ। सानातिना कुनै साइड इफेक्ट नै भनौँ, कुनै त्यस्तो ठुलो होइन, ज्वरो आउने अथवा जिउ दुख्ने केही कता भए पनि यो सुरक्षित छ र यसबाट चाहिँ नि हामी जुन महामारी छ त्यसबाट चाहिँ नि धेरै हदसम्म चाहिँ नि बच्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटो छिटो या। नारायण बाबु, काँटोको कुकुरले। कुकुर हेर्नुस् न। ए साउन पानी छिटो ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुर साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ
र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि कुरा मात्रामा र कुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँटेको छ। 1 घण्टा बितेको पत्तै हुँदैन। महत्त्वपूर्ण कुराकानी भइरहेको बेलामा हामी भोलि पनि आउँछौँ। दैनिक कार्यक्रम हो एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा यो कार्यक्रम प्रस्तुत हुन्छ नि। त्यसबाहेक पनि विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हामी यहाँहरू समक्ष प्रस्तुत हुने गर्छौँ, जुन आजको आवश्यकता पनि हो। यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ यो कार्यक्रम, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ नेपाल टेलिभिजनको आधिकारिक पेज, जसको नाम नेपाल टेलिभिजन रहेको छ, जहाँ यो कार्यक्रम हरेक दिन साँझ 5 देखि 6 बजेसम्म प्रत्यक्ष रूपमा अर्थात् लाइभ नै पनि यहाँले हेर्न सक्नुहुन्छ। अरू बेलामा पनि सक्नुहुन्छ र सेयर पनि गर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया पठाउन नबिर्सनुहोला, जुन हाम्रा मार्गदर्शक बन्नेछ। अर्को कुरा, यहाँहरूका पनि स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छन्, प्रश्न छन् भने हामीलाई पठाउनुहोला। तिनकै आधारमा हामी विज्ञहरू छनौट गरेर, विषयवस्तु छनौट गरेर कार्यक्रम निर्माण गर्नेछौँ। त्यसका लागि यहाँहरूले विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। हामीलाई सिधै टेलिफोन गर्न पनि सक्नुहुन्छ, हामीलाई एसएमएस गर्न पनि सक्नुहुन्छ, भाइबर मार्फत जोडिन पनि सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। यात्रा अझै धेरै गर्न बाँकी छ। हामी भोलि पनि आउँछौँ, तर फरक फरक समयमा आउँछौँ विभिन्न 3वटा च्यानलहरूमा र सामाजिक सञ्जालमा सधैँ नै छ। स्वस्थ रहौँ, स्वास्थ्यमा खेलवाड नगरौँ। फेरि पनि भन्छौँ, हामीले सधैँ यो कुरा भन्ने गरेका छौँ, हामीलाई साना लाग्ने कुराहरू नै स्वास्थ्यमा ठुलो समस्या ल्याउने कारण हुन सक्छन्। त्यसले गर्दा सुरुमै अर्थात् बेलैमा सचेत भयौँ भने हामी ठुलो खतराबाट बच्न सक्छौँ। जिन्दगी रहे त अरू रहन्छ, नत्र अरूको के अर्थ। यही आग्रहसँगै आजको लागि सम्पूर्ण युनिट बिदा माग्छौँ। भोलि भेटौँला। हस्त, नमस्ते।